जुट नेपालको एक महत्त्वपूर्ण औद्योगिक नगदे रेसा बाली हो। जुटलाई पाट अथवा पटुवा भनेर पनि चिनिन्छ। मुख्यतया झापा, मोरङ, सुनसरी, सप्तरी र उदयपुर जिल्लाहरूमा जुटको व्यावसायिक खेती गरिन्छ। सरकारले जुट खेती अनुसन्धानको लागि भनेर इटहरी जुट अनुसन्धान कार्यक्रम नै लागू गरेको छ। यो कार्यक्रम नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको एउटा बाली विकास कार्यक्रम हो। सन् 1970 मा नेपाल जुट बोर्ड अन्तर्गत जुट अनुसन्धान विकास कार्यक्रम स्थापना भएको थियो। सन् 1973 सम्म जुट अनुसन्धानका केही कामहरू तरहरा कृषि केन्द्रमा सुरु भयो। यस अन्तर्गत जुटका जातहरूको संरक्षण, संवर्धन गर्नुका साथै जुटबाली विकास परीक्षण तथा बिउ उत्पादन सम्बन्धी कामहरू भए। सन् 1974 देखि जुट सम्बन्धी सम्पूर्ण कामहरू जुट अनुसन्धान केन्द्रको नाममा सुरु भयो। सन् 1993 देखि बल्ल नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रहने गरी जुट अनुसन्धान कार्यक्रम सुरु भयो। यसले जुट सम्बन्धी अध्ययन तथा अनुसन्धान, परीक्षण, जातीय विकास, प्रविधिको विकास, बिउ बिजन उत्पादन, वितरणको काम थाल्यो। यसबाहेक देशभरका किसानहरूको जुटको समस्या समाधान गर्न पहल गर्ने, परामर्श उपलब्ध गराउने, यान्त्रिकरण गर्ने, प्रविधि र तालिम हस्तान्तरण जस्ता कामहरू समेत गर्दै आएको छ। अहिले आएर जुटबाली अनुसन्धान कार्यक्रमले गोड्ने र त्यो कुहाउने उसमा चाहिँ केही प्रविधिहरूको चाहिँ तपाईको टेस्टिङ गरेर त्यसलाई चाहिँ किसान कहाँ लैजाने क्रम जारी छ। त्यसै गरी यो जुटबाली अनुसन्धान कार्यक्रमले जुटको बिउ चाहिँ किसानहरूलाई एकदम पर्याप्त होस् भन्ने हिसाबले हामीसँग अहिले चाहिँ 10 वटा जुटका उत्कृष्ट जातहरूको चाहिँ बिउ उत्पादन गरेर किसानहरू समक्ष हामीले घर दैलोसम्म पुर्याएर चाहिँ खेतीलाई कसरी बढाउने भन्ने हिसाबले काम गरिरहेका छौँ। त्यसै गरी ती जुटका जातहरूलाई चाहिँ नेपालको सन्दर्भमा अब रिलिज गर्नका लागि केही प्रक्रियाहरू अगाडि बढाइएका छन्। त्यसै गरी किसानले वैशाखमा जुट सर्छन्, तर केही किसानहरूले चैतमा जुट सर्ने हुन्छ। जस्तै धानको बालीलाई डिस्टर्ब नगर्ने हो भने चैतमा सर्दाखेरि यो अहिले हाम्रा एक्जिस्टिङ जातहरू चाहिँ फुल्ने र त्यसमा चाहिँ ब्रान्चिङ हुने भएपछि जुटको चाहिँ उत्पादन राम्रो हुँदैन। त्यसले गर्दा हामीले अहिले चाहिँ 2टा चाहिँ चैतमै छर्न सक्ने अथवा त्यो फ्लावरिङ रेजिस्टेन्ट जातहरू, फ्लावरिङ ब्रान्चिङ रेजिस्टेन्ट जातहरू चाहिँ ल्याएर त्यसको बिउ उत्पादन सुरुवात गरिसकेका छौँ र भविष्यमा ती जातहरूलाई पनि हामी यहाँ चाहिँ रेजिस्ट्रेसन गरेर नेपालमा चाहिँ सिफारिस गर्ने क्रममा छौँ। हाम्रो आयात हुने जुन जुटको चाहिँ छ क्वान्टिटी त्यो चाहिँ घट्ने थियो। अहिले हामीलाई झन्डै 90,000 देखि 1 लाख मेट्रिक टन चाहिँ जुटको आवश्यकता पर्छ देशलाई। त्यसमध्ये हामीले 20 देखि 25% मात्रै आपूर्ति गर्न सकेका छौँ। त्यो चाहिँ यदि खेती बढाउने हो भनेदेखि त्यो निर्यात आयातलाई चाहिँ हामी विस्थापित गर्न सक्थ्यौँ र हामीले त्यही आयात विस्थापित गर्नेलाई लक्ष्य राखेर हामी चाहिँ जुटबाली अनुसन्धान कार्यक्रम चाहिँ अगाडि बढेको छ। यो जुटबाली अनुसन्धान कार्यक्रममा विगतका वर्षहरूमा भनौँ न, योभन्दा 2-4 वर्ष अगाडिसम्म चाहिँ जुटको बिउ नै हामी 1000 केजी जति उत्पादन हुन्थ्यो, त्यो पनि बिक्री हुँदैन थियो। अहिले आएर हामीले 5000 केजी भनेको 5 टन सम्म हाम्रो फार्मभित्रकै बिउ चाहिँ उत्पादन हुन्छ। त्यो चाहिँ अलिकति पनि रहँदैन, सबै बिक्री हुन्छ। त्यसले पनि त्यो पनि एउटा इन्डिकेटर हो कि जुट खेतीप्रति चाहिँ आकर्षण छ र जुटबाली अनुसन्धान कार्यक्रमले गरेको प्रगति पनि मान्नुपर्छ त्यसलाई। हामीले चाहिँ केही इक्विपमेन्टहरूको पनि विकास गरेका छौँ गोड्नलाई, अनि धुनलाई, पाटा धुनलाई पनि हामीले रिबन रेटिङका अटोमेटिक र हाते मेसिनहरूको पनि विकास गरेका छौँ। किसानहरूले यदि त्यो चाहनुभयो भने
हामी अब किसान कहाँ लगेर प्रयोग पनि गर्छौँ। जुटको रेसा बिक्री गर्न र जुटको मूल्यमा कुनै पनि समस्या छैन। अब चाहिँ खालि उत्पादन चाहिँ बढाउनु भयो भने, किसानहरूले बढाउनु भयो भने जुट चाहिँ जति पनि खपत हुन्छ नेपालमा। अब गाउँ लेभलमा यो होइन, यो अब किसानहरू जुट खेतीबाट विस्थापित हुने त्यो कारणहरू हामीले पत्ता लगाइसकेका छौँ। अब त्यो उहाँहरूलाई अप्ठ्यारो पर्ने ठाउँ भनेको दुईवटा ठाउँमा अप्ठ्यारो पर्छ खेती गर्दाखेरि। कस्ट बढ्छ त्यहाँ। यदि त्यो कस्ट घटाइदिने हो भने, जस्तै 1 बिघा अथवा 1 हेक्टर जुट खेती गोड्नलाई झन्डै अहिलेको सरकारी रेट अनुसार 50,000 जति लाग्छ। अब 50,000 खर्च गरेर गोड्न मात्रै लगाएपछि अनि उहाँहरूलाई फाइदा हुँदैन। त्यस कारणले किसानहरू त्यो खेती गर्न चाहनुहुन्न। तर हामीले चाहिँ त्यो नेल विडर अथवा चाहिँ हामीले त्यो जुन बनाएका छौँ गोड्ने चक्कावाला मेसिन, हातले ठेल्नुपर्छ, त्यो एउटा मिसिनले 20 जना मान्छेको काम गर्छ दिनभरिमा। भनेपछि हामीले त 20 गुणा चाहिँ त्यो गोड्ने जुन मूल्य छ त्यो चाहिँ घटायौँ भनेपछि उत्पादन लागत चाहिँ घट्ने भयो। भनेपछि अब यदि त्यो प्रविधिहरू किसान कहाँ लगेर किसानले त्यो अपनाउने हो भने जुट खेती चाहिँ सहजै बढ्छ र हामीले चाहिँ किसान कहाँ लगेर त्यो गर्ने भनेर यसपालिदेखि चाहिँ लो कस्ट कल्टिभेसन टेक्नोलोजी अफ जुट भनेर जुटको चाहिँ एकदमै कम लागतमा चाहिँ खेती गर्ने तरिका भनेर चाहिँ हामीले एउटा रिसर्चको एउटा एक्टिभिटी राखेका छौँ। त्यसमा चाहिँ ती विभिन्न इक्विपमेन्टहरूको प्रयोग छ, त्यो चाहिँ हामीले सिधै लगेर किसान कहाँ चाहिँ प्रयोग गर्छौँ यसपालिदेखि। जुटका साथै रबरको जातहरूको पनि संरक्षण, मूल्याङ्कन, संवर्धन र उपयोग लगायतका कामहरू कार्यक्रम अन्तर्गत हुने गरेको छ। जुट खेतीलाई प्रवर्धन गर्न कार्यक्रमले मुख्यतः 4वटा कामहरू गर्ने गरेको छ, जसमा पहिलो जुटको जातीय विकास, दोस्रो बाली व्यवस्थापन, यस्तै तेस्रो काम कृषि यान्त्रिकीकरण हो भने चौथो काम प्रविधि हस्तान्तरण रहेको छ। जुटबाट रेसा सन्ठी प्राप्त हुन्छ, जसलाई बार, छाना तथा दाउराको रूपमा प्रयोग गरिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त जुट माटोमा सजिलै सर्ने र वातावरण मैत्री हुने हुँदा प्लास्टिकको विकल्पका सामग्रीहरू बनाएर प्रयोग गर्नुपर्ने माग समेत बढ्दो छ। जुटको खेतीबाट एकातिर निम्न वर्गीय किसानले आम्दानी गर्छन् भने अर्कातिर जुट खरिदका लागि विदेशीले आएको ठूलो नेपाली मुद्रा स्वदेशमै खपत हुने वातावरण समेत बन्ने देखिन्छ। त्यसका लागि जुट अनुसन्धान कार्यक्रमले पछिल्ला वर्षहरूमा व्यवस्थित तवरले कामहरू गरिरहेको छ। हामीसँग मुख्यतया जुट बाली अनुसन्धान कार्यक्रमले मुख्य काम जिम्मेवारी भनेको चाहिँ जुट सम्बन्धी अध्ययन अनुसन्धान गर्ने काम अथवा थलो हो। र यसले जुटमा चाहिँ विभिन्न दुईवटा मुख्यतया सादा तिता र तोसा चाहिँ गरी दुईवटा प्रजातिहरूमा चाहिँ यसले अध्ययन अनुसन्धान गरिरहेको छ। र ती जातहरूमध्ये चाहिँ हामीले अहिलेसम्म हाल यस जुट बाली अनुसन्धान कार्यक्रमले इटरी 1 र इटरी 2 गरी चाहिँ दुईवटा जातहरू चाहिँ रिलिज गरेका छ। र त्यो चाहिँ ती जातहरू चाहिँ एउटा तोसा भयो, इटरी 2 भनेको तोसा भयो र इटरी 1 भनेको चाहिँ सादा भयो। भनेको जसले चाहिँ तपाईँको चाहिँ नि पूर्वाञ्चलका 6वटा जिल्लाहरू, मुख्यतया हामीसँग भएका मेन्डेट एरिया भनेको 6वटा जिल्ला हुन्, झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी र उदयपुर। ती मध्ये चाहिँ झापा, मोरङ र सुनसरी चाहिँ त्यहाँ हामीले विकास गरेका जातहरूले चाहिँ ओगटेको छ। र ती बाहेक अन्य अध्ययन अनुसन्धानबाट चाहिँ निक्लेका विभिन्न प्रजातिहरू जस्तै JR 524 हामीले चाहिँ यसलाई हामीले विकास गरेका जातहरूभन्दा नि अझ राम्रो चाहिँ जात पहिचान गरेका छौँ र यसलाई रिलिज गर्ने क्रममा छौँ र सम्भवतः आउने साल चाहिँ यसलाई रिलिज गर्छौँ। र ती बाहेक अन्य JR 7835, JR 632 र गत साल चाहिँ हामीले भारत भ्रमणबाट चाहिँ नेपालमा हुने अगौटे जात पाटाको रेसा उत्पादनको लागि अगौटे जात पहिलो हप्ता नै छर्ने सक्ने खालको जातहरू चाहिँ छर्न सकिने 7वटा जातहरू चाहिँ भित्राएका छौँ। र ती जातहरूलाई पनि हामीले अध्ययन अनुसन्धान चाहिँ गरिरहेका छौँ। र आउने साल करिब 2 वर्ष चाहिँ अध्ययन गरिसकेपछि
त्यसलाई चाहिँ यो हामीसँग भएको वातावरण अनुकूल छ छैन ती सबै चाहिँ अध्ययन गरिसके पश्चात त्यसलाई पनि रजिस्ट्रेसन गर्ने जमर्को गर्दैछौँ। र जुट अन्य चाहिँ सादाको रूपमा चाहिँ जस्तै तपाईँको चाहिँ JRC 212 भन्ने छ, JRC 321 भन्ने छ र इटारी 1 छ। यी चाहिँ मुख्यतया किसानहरूले चाहिँ यसलाई साग किन्ने पाटा भनेको तपाईँको चाहिँ सागको रूपमा नै प्रयोग गरिन्छ र सागको रूपमा प्रयोग गर्नको लागि चाहिँ तिता भएको कारणले गर्दा किसानहरूले यसलाई मन पराउँछन् र सागको रूपमा पनि यो बिउहरू चाहिँ जाने गरेका छ। र हामीले यहाँभित्र मात्र नभएर सामुदायिक रूपमा चाहिँ सामुदायिक किसान सहकार्य कार्यक्रम अन्तर्गत हामीले सिराहाको जम्दा भन्ने ठाउँमा पनि बिउ उत्पादन कार्यक्रम सुरु गरेका छौँ। किनभने तपाईँको हामीसँग चाहिँ जुटको बिउको माग चाहिँ अत्याधिक छ र तपाईँको हामीले यहाँबाट उत्पादन गरेको करिब 5 टन बिउले नपुगेर चाहिँ हामीले बाहिर गर्नुपर्ने अवस्था आएको छ। किन भन्दा हामीसँग भएको चाहिँ सम्पूर्ण जग्गाहरूमा जुट चाहिँ बिउ उत्पादन हुन सक्दैन। त्यो नभएको जग्गाहरू जति पनि चाहिँ हामीसँग जुटको बिउ उत्पादन हुने जग्गा चाहिँ नहुने जग्गाहरू छन् ती जग्गाहरूलाई हामीले धानका विभिन्न मूल बिउहरू उत्पादन गरेका छौँ। जस्तै सम्मा मन्सुली सब 1 भन्ने धानको जात जुन चाहिँ तपाईँको चाहिँ पानी जम्ने ठाउँको लागि सिफारिस गरेको जात हो। त्यस्तै गरी तपाईँको चाहिँ कान्छी मन्सुली जसलाई बाँस धान पनि भन्ने गर्छन् त्यसको, र अर्को तपाईँको चाहिँ अब बहुगुणी धान, त्यस्तै गरेर मिथिला धान र हालसालै अब रिलिज हुन आँटेको चाहिँ IR 1008 को धान चाहिँ मूल बिउको रूपमा चाहिँ हामीले उत्पादन गर्छौँ। र मुख्यतया जुट चाहिँ तपाईँको चाहिँ यो गर्मी सिजन याममा हुने भएको कारणले गर्दाखेरि सम्भवतः गर्मी याममा सुरु गरेर जाडो याम सुरु हुँदै सकिने र जाडो यामदेखि गर्मी याम सुरु हुने जुन बिचको पिरियड छ त्यो पिरियड चाहिँ खाली भएको अवस्थामा हामीले गहुँ तथा मुसुरोको मूल बिउ उत्पादन गर्ने कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। जस्तै गहुँका विभिन्न जातहरूमा गौतम भयो, धौलागिरी भयो, तपाईँ आदित्य भयो, विजय भयो, BL 4341 भयो र मुसुरोमा खजुरा मुसुरो 3, शीतल र कालो मुसुरो जसलाई यसपालि हामीले श्रद्धा भनेर नै विकास गरेका छौँ। ती जातहरूको चाहिँ हामीले मूल बिउ उत्पादन गरेका छौँ र वर्षभरि नै हामीले सबै सिजनमा रहेको जग्गालाई समुचित सदुपयोग गर्दै विभिन्न चाहिँ बालीहरूबाट किसानलाई प्रत्यक्ष रूपमा चाहिँ सहज होस् भनेर स्रोत बिउको रूपमा चाहिँ यी बालीहरूको बिउ उत्पादन गर्दै आएका छौँ। जुटलाई व्यवसायीकरण गर्न सकियो भने र राज्यले पनि अझ सम्भवतः यो चाहिँ प्रदेश नम्बर 1 को गहनाको रूपमा पनि चिन्नुपर्छ जुट बालीलाई। देशको 1 नम्बर प्रदेशमा मात्र यसको व्यवसायीकरण चाहिँ भइरहेको अवस्था हो र यसलाई चाहिँ कृषि यन्त्रीकरणको मार्फत कम लागतमा बढी उत्पादन दिने चाहिँ जातहरूको प्रयोग गरेर कच्चा पदार्थ चाहिँ आयातलाई प्रदर्शन गर्नको लागि उत्पादन गर्ने हो भने चाहिँ यसको भविष्य राम्रो देखिन्छ। नेपालमा जुट खेतीको क्षेत्रफल घटे पनि उत्पादन भने बढ्दो छ। अहिले 12,000 हेक्टरको क्षेत्रफलमा गरिएको खेतीले प्रति हेक्टर 143 मेट्रिक टन उत्पादन दिने गरेको छ। तर केही वर्ष अघिसम्म अवस्था यस्तो थिएन। जुट उत्पादन न्यून हुन्थ्यो। उद्योगहरू कच्चा पदार्थको अभाव झेल्ने गर्थे। उत्पादनमा संलग्न किसानहरूले कच्चा जुटको मूल्य पाउँदैनथे। तर पछिल्लो समय सुधारका संकेतहरू देखिएका छन्। किसानहरूले राम्रो मूल्य पाएका छन्। उनीहरू खुसी र उत्साहित छन्। अहिले पटुवाको सोन्ठीको टाइम हो, जहाँ सोन्ठी दिन्छ त्यहाँ जान्छ। हामीहरू त सोन्ठी अलिकति पटुवा छ, सोन्ठी किन दिने, आफ्नै काम छ। अब भन्छ हामीहरूको सोन्ठी दिनु, सोन तपाईँको त्यहाँ दिन्छु त हाम्रो आफ्नै काम छ त किन सोन्ठी सोन दिनु। धेरै केटाकेटी छ, अब के गर्छ, घरमा बसेर सबै आफ्नै काम गर्छ। अब धोएर घर लैजानु पर्छ सुखाएको, तब न दाम दर हुन्छ। अहिले 8,000 को कुन्टल बिक्छ कि पहिला 3,000 4,000 थियो। अहिले राम्रो दाम आइरहेको छ अनि मजदुरहरूले राम्रोसित जीविका चलाउँछ। यो छोडाएर रोजगार नभएको बेलामा त हामीहरू त जुट पटुवा खेती गर्नुपर्छ, मकै खेती गर्नुपर्छ। अहिले धान रोपेको छु, अब गहुँको खेती अब गेहुँको खेती हुन्छ। जुट खेतीको प्रक्रिया लामो छ। हलक्क बढेपछि काटेर बोटलाई पात झार्नको लागि 2-3 दिन खेतमा राख्नु पर्दछ। त्यसपछि जुटका बोटहरूको मुठा बनाउनु पर्दछ। ती मुठालाई जाग बनाएर पानी भरिएको खाडीमा राखिन्छ।
10 देखि 20 दिनसम्म पानीमा राखेपछि कुहिन्छ। त्यसपछि खाडीबाट निकालेर मुङ्रोले पिड्दै रेसा निकालिन्छ। रेसालाई सुकाएपछि बिक्रीको लागि तयार हुन्छ। जुटको उत्पादन लागत घटाउन कार्यक्रमले कृषि यान्त्रिकीकरणको प्रयोग, तालिम र सिप हस्तान्तरण समेत थालेको छ। जुटको हरियो रेसा निकाल्न यन्त्र उपकरणको प्रयोग हुन थालेको छ। केही दिनसम्म लाग्ने काम अचेल केही घण्टामै गर्न सकिने भएको छ। हुन त जुट नेपालकै पुरानो उद्योगसँग सम्बन्धित कच्चा पदार्थ हो। नेपालकै पहिलो उद्योगको रूपमा विराटनगर जुट मिल 84 वर्ष अघि स्थापना भएको थियो, जसले कच्चा जुटलाई प्रशोधन गरेर विभिन्न सामग्री बनाउने गर्थ्यो। अहिले अरू पनि धेरै उद्योगहरू खोलेका छन्। कच्चा जुटबाट बनेको डोरीको प्रयोग गरी बोरा, सयन, जुट ब्याग, हेसियन, योरा र सुत्ली तथा सुतनी आदि बनाइन्छ। तर अझै पनि नेपालका उद्योगहरूले नेपालमै चाहे जति जुट भने पाउन सकेका छैनन्। नेपालमा 1936 मा पहिलो जुट इन्डस्ट्री खुल्यो र त्यो नै हाम्रो पहिलो इन्डस्ट्री पनि हो। देशकै 1 नम्बर उद्योग हो। त्योभन्दा अगाडि यस किसिमको उद्योगहरू स्थापितै थिएनन्। र त्यो उद्योग स्थापना हुँदा त्यसको ठ्याक्कै 10 वर्षपछि रघुपति जुट मिल स्थापना भयो 2003 साल विक्रम सम्वतमा। र यी दुईटा जुट उद्योगहरू त्यतिबेर स्थापना हुँदा के थियो भने देशभित्रै प्रशस्त कच्चा पदार्थ र कच्चा पदार्थबाट उत्पादित हुने प्याकेजिङ मेटेरियलको मार्केट पनि नेपालभित्रै थियो। र त्यो बेलामा जुट उद्योगहरू स्थापना भए, नेपालभित्र प्रशस्त जुट पनि थियो। अहिले हुँदाहुँदै कस्तो आयो भन्नुहुन्छ भने झन्नै 50 को दशक यता त नेपालभित्र जुटको उत्पादन एकाएक घटेर गयो। एकातिर जुट विकास संस्थान बन्द भयो, अर्कोतिर नेपाल सरकारको कृषि विकास मन्त्रालय अन्तर्गत आउने कृषि कार्यालय मार्फत आउने कुनै पनि कार्यक्रमहरू आएन। मात्रै एउटा इटहरीमा जुट अनुसन्धान केन्द्रको रूपमा एउटा संस्था स्थापित छ र त्यो संस्थासँग जुट उद्योगहरूले समन्वय चाहिँ गर्ने प्रयत्न धेरैचोटि गरेका छौँ। र त्यो संस्था पनि हामीसँग एफिलिएसन गरेर हामीसँग निकटतम सम्पर्कमा राखेर काम गर्न थालेको हामीले कमसेकम 7-8 वर्ष भयो। अनि त्यो एउटा सानो संस्था, त्यसको स्तर वृद्धि गरिएको छैन। त्यसको उत्पादन वृद्धि गर्ने, त्यसको स्तर वृद्धि गर्ने, त्यहाँ जनशक्ति थपिदिने, त्यहाँ रिसोर्सेसहरू थपिदिएर त्यसैलाई अलिक व्यापक गऱ्यो भने पनि जुटको उत्पादन बढ्थ्यो होला। हामी अहिले हुँदाहुँदै कस्तो भएको छौँ भने हामी 65,000 मेट्रिक टन जुट अहिलेका चलेका जुट उद्योगहरूले खपत गर्छन्। 11वटा जुट उद्योगहरू स्थापना भएका, अहिले 6वटा चालु अवस्थामा छन्, अरू 5वटा विविध कारणहरूले बन्द भइसकेका छन्। तिनीहरू पनि रिअपरेट हुन सक्छन्। फेरि जुट बालीको विकास भयो, स्थानीय रूपमा जुट प्राप्त गर्यो भने तिनीहरू फेरि सञ्चालनमा आउन सक्छन्। उनीहरूको इन्फ्रास्ट्रक्चर एज इट इज छ, जस्ताको तस्तै छ। र अहिले हामी 65,000 मेट्रिक टन हाम्रो अहिलेको आवश्यकता छ। त्यसमध्ये लगभग 30%, 27 देखि 30% स्थानीय बजारबाट आपूर्ति हुन्छ। किसानहरूको उत्पादनबाट हामी लिने गर्छौँ आन्तरिक बजारबाट। अरू हामी भारत र बङ्गलादेशबाट आयात गर्न बाध्य हुनु परेको छ। र यो 5-7 वर्षदेखि जुट विकास संस्थानले हामीसँगको समन्वय पनि छ। उनीहरूले आफ्नो पकेट एरिया कायम गरेर केही जुटको उत्पादन बढाउनमा कोसिस गरेका छ। योभन्दा अगाडि 12-13,000 मेट्रिक टनमा झरिसकेका थियो वार्षिक उत्पादन। अहिले त्यो कमसेकम 20,000 आसपास पुगेको छ भनेर हामी
गर्ने गर्छ। 17 देखि 20,000 मेट्रिक टन अहिले आन्तरिक उत्पादन छ। जुट विकास संस्थानले त्यो यो अहिलेको जुट अनुसन्धान केन्द्रले गरिरहेको छ। तर जुट अनुसन्धान केन्द्रको स्तर वृद्धि गर्नुपर्ने, त्यसलाई अलिकति संस्थागत सशक्तिकरण भनौँ न, संस्थागत रूपमा त्यसलाई अलिकति सशक्तिकरण गर्न पायो भने जुटको बाली विकासमा काम गर्थ्यो होला त्यसले बिउ। र अब समग्रमा जुट बालीको विकास गर्न चाहिँ किसानहरूलाई आर्थिक र प्राविधिक सहयोग किसानको घर दैलोमा पुर्याउनु पर्छ। कार्यक्रमले स्थानीय तह, कृषि सहकारी, किसानहरूको संलग्नतामा आन्तरिक र बाह्य अनुसन्धान परीक्षण समेत गर्ने गरेको छ। यस्तै कृषक, व्यवसायी तथा उद्योगीहरूसँग घनिष्ठ सम्बन्ध स्थापना गर्ने र देखिएका समस्या समाधानको लागि मध्यस्थता समेत गरिरहेको छ। केन्द्रभित्रको जमिन खाली नराख्ने रणनीतिलाई अवलम्बन गर्न धान, गहुँ र मुसुरो आदिको बिउ उत्पादन गर्ने र बिक्री वितरण गर्ने कामहरू समेत कार्यक्रमले गरेको छ। यसले कार्यक्रमको आन्तरिक आय समेत पछिल्लो 4 वर्षमा 10 गुणा बढेर वार्षिक 50 लाख रुपैयाँ पुगेको छ। जमिन बाँझो हुन दिएको छैन। वर्षौंदेखि कार्यक्रमको जमिनमा खेती गर्दै आएका कृषक, मजदुरहरू पनि खुसी छन्। हामी त धेरै वर्ष भयो 60 रुपियाँ थियो यहाँ हाजिरा, अहिले चाहिँ हाम्रो 517 छ। पहिलेको भन्दा अहिले चाहिँ बाली नाली धेरै भएको छ, हामीले पनि काम पाएको छौँ। यसरी नै अझै बढी नै अब धेरै नै उत्पादन भइदिएदेखि राम्रो हुन्थ्यो, सबैले काम पाउँथ्यौँ। अहिलेको प्रमुखमा अहिलेको सरहरूले अलिक यो कृषिहरूमा चासो दिनुभएको छ, बढी गर्नुभएको छ मिहिनेत, त्यसैले राम्रो छ। अझ पहिला चाहिँ यति मान्छे यस्तै नै अझै राम्रो सरहरू आएर प्रगति गर्नु भने अझ राम्रो हुन्छ भन्ने हाम्रो कृषिमा आश लागेको छ। पहिला त अब कामै हुँदैन थियो, पटुवा गोड्ने बेलामै त्यतिखेर धेरै मान्छे हुन्थ्यो, त्यहाँदेखि कामै हुँदैन थियो। अहिले अब थुप्रै छ, 20-25 जना 30 जना त जहिले हुन्छ, चालैभरि हुन्छ। अहिलेको हाकिम पनि काम लगाउने छ, सबै चिज राम्रो छ, बाली नाली सबै राम्रो छ, सबैतिर अलि धेरै पहिलाको भन्दा सबै चिज राम्रो छ। पहिला चाहिँ अब यो पटुवा काटेर गहुँ लगाउँदैन थियो होइन, अहिले पटुवा काटेर गहुँ लगाउँछ। पहिला पटुवा काटेर पटुवा मात्रै हुन्थ्यो, अनि त्यसले काम बढेको छ। अब यो पटुवा काटेर फेरि यो जोतेर गहुँ लगाउँछ, अनि काम बढ्यो, अनि त्यसले चाहिँ काम बढिराखेको छ, अनि त्यसले काम बढेको छ। समग्रमा जुटको विकासमा कार्यक्रमको गतिविधिले सकारात्मक परिणाम देखाइरहेको छ। खेती बढेको छ, उत्पादन परिमाण बढेको छ। उद्योगीहरूले कच्चा जुट नेपालमै पाएका छन्, किसान पनि खुसी छन्। जुटको अनुसन्धानदेखि खेतीका लागि किसानलाई प्रोत्साहन अनि बिक्री वितरणको लागि सहजकर्तासम्मको भूमिका निर्वाह गरिरहेको कार्यक्रमसँग जुट विकासको लागि अझ धेरै योजनाहरू छन्। भन्नुपर्दाखेरि नेपालमा जुटको खेती चाहिँ दिनौदिन घट्दो क्रममा रहेको अवस्थामा अहिले आएर चाहिँ केही क्षेत्रफल चाहिँ बढेको अवस्था हामीले महसुस गरेका छौँ। अब 2065 सालतिर चाहिँ जुटको खेती 55,000 हेक्टरमा हुन्थ्यो भने अहिले चाहिँ आएर तथ्याङ्क अनुसार चाहिँ 11,000 भनिएको छ। तर त्योभन्दा केही बढी जुट खेती भएको छ नेपालमा, अहिले पनि बढ्दो क्रममा छ। यसमा अब घट्नुका पछाडि चाहिँ थुप्रै कारणहरू रहे। जग्गाको चाहिँ प्लटिङको कुरो एक नम्बरमा, त्यस पछाडि जनशक्तिहरू चाहिँ नपाउने, काम गर्नलाई गोड्नलाई यो कुहाएर चाहिँ जब जुट चाहिँ पानीमा सफा गरिन्छ, त्यो सफा गर्ने मान्छेहरूको अभाव इत्यादिले गर्दा चाहिँ यो घटेको। त्यसै गरी किसानले ती जातहरूलाई
एक्सेप्ट गरौँ, सजिलैसँग चाहिँ त्यसको खेती गरौँ भन्ने सन्दर्भमा हामीले विभिन्न माध्यमबाट विभिन्न परीक्षणहरूको माध्यमबाट हामीले किसान कहाँ पुर्याएका छौँ। जस्तै फार्मर्स फिल्ड ट्रायल भनेर हामी भन्छौँ, फार्मर्स फिल्ड ट्रायलमा पनि ती जातहरूलाई लगेका छौँ, किसानहरूलाई मूल्याङ्कन गराएका छौँ। पार्टिसिपेटरी भेराइटी सेलेक्सन अथवा सहभागितामूलक जातीय परीक्षण भन्ने हाम्रो परीक्षणहरू छन्, ती मार्फत पनि किसानहरूका पुर्याएका छौँ। र किसानले जहिले पनि इन्डियन जातहरूको नाम लिनुहुन्थ्यो भने अब चाहिँ नेपालका जातहरू चाहिँ यी राम्रा छन् भन्ने अझै किसानहरू पुग्नु भएको छ। त्यसले गर्दा मकैले त्यसलाई केही हदसम्म विस्थापित गरेको भए तापनि अब आएर मकैमा पनि केही धेरै समस्याहरू भएकोले र जुटको उत्पादन अनि जुटको चाहिँ मूल्य पनि अहिले चाहिँ आजको मितिमा चाहिँ 100 रुपियाँ केजी भनेको 4000 रुपियाँ मन हुन्छ होला। 100 रुपियाँ केजीले 4000 रुपियाँ मन चाहिँ जुट मिलहरूले फटाफट लिएका छन्। अनि त्यही सन्दर्भमा हामीले चाहिँ बिचौलियाहरू मार्फत चाहिँ किसानलाई चाहिँ उचित मूल्य नपाउने भएकोले हामीले यी हरेक हाम्रा प्राइभेट र सरकारी मिल अहिले जुन चाहिँ विराटनगर जुट मिल खोलिएको छ उहाँहरूसँग पनि हामीले जुट किनिदिनुपर्छ भनेर चाहिँ समन्वय र अब वार्तालापहरू हामीले गरेर अहिले चाहिँ जुट मिलरले नै ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राख्नु भएको छ। त्यस किसान दाजुभाइहरू जुट खेती गर्नुहोस्, तपाईँहरूको चाहिँ जुट चाहिँ जति भए पनि हामी चाहिँ खरिद गर्छौँ भनेर उहाँहरूले त्यो एउटा प्रतिबद्धता जनाएर चाहिँ होर्डिङ बोर्डहरू राखिदिनु भएको छ ठाउँ ठाउँमा। त्यसले गर्दा जुट खेतीप्रति किसानहरूको बिस्तारै आकर्षण चाहिँ बढिरहेछ। भए तापनि अब जुट खेतीका विभिन्न फाइदाहरू छन् थुप्रै। यसमा चाहिँ जुटले अन्य बालीहरूको उर्वरा शक्ति बढाउँछ, यसले चाहिँ वातावरणमा चाहिँ राम्रा असर पार्छन् भन्ने यी जागरुकता अभियानहरू पनि हामीले चलाइरहेका छौँ। यति हुँदाहुँदै पनि सरकारको नीति चाहिँ जुटप्रति चाहिँ अब क्लियर कट छैन। त्यसले गर्दा सरकारको नीति पनि जुट खेतीलाई कसरी बढाउने भन्ने सन्दर्भमा हुनु पर्यो। जस्तै विभिन्न बालीहरूमा मेकानाइजेसनका कुराहरू गरिरहेका छन्, जुटमा पनि त्यस्ता मेकानाइजेसनका कुराहरूमा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुटमा लागू भइदिए हुन्थ्यो। यसै गरी स्थानीय तहले आफ्ना अब गाउँपालिका अथवा नगरपालिकामा जुट खेतीलाई कसरी बढाउने, कति खेती गराउने भन्ने पकेट क्षेत्र कुन हो भन्ने कुरो उहाँहरूले पनि त्यसरी लानुभयो भने हामीले त्यसमा केही ठाउँमा त हामीले हातेमालो गरिरहेकै छौँ, तर सबै ठाउँमा त्यस्तो भइदिए खेती अझ विस्तार हुन्थ्यो। त्यसै गरी हामीले चाहिँ अझ आपूर्ति अझ सहज होस्, अझ बढी होस् भन्नका खातिर हामीले समुदायमा पनि जुटको बिउ उत्पादन गर्छौँ। सिराहामा र यो माथिल्लो भेगमा भनौँ न, चुरेको तल्लो भेगमा चाहिँ हामीले जुटको बिउ उत्पादन कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो कार्यक्रममा पनि अझ विस्तार गर्ने हाम्रो चाहिँ यो वर्षदेखि योजना छ। र हामीसँग जति उत्पादन हुन्छ बिउ त्यसले त 100 पनि पुगेको छैन अहिले पनि। चाहिँ भारतबाट पनि त्यत्तिकै बिउहरू आएको छ। अब त्यति हुँदाहुँदै पनि हामीलाई चाहिँ उत्पादन चाहिँ हाम्रो पुगेको छैन, तर अझै चाहिँ बढाउन सक्ने थुप्रै प्रबल सम्भावनाहरू छन्। त्यसै गरी अब यहाँ चाहिँ यो जुट बाली अनुसन्धान कार्यक्रममा जुटको रेसा चाहिँ उत्पादन हुँदैन थियो। हामीले अब हामी आफैले पनि गर्दैनौँ भने किसानले कसरी गर्छन् भनेर कम्तीमा किसानलाई देखाउनका लागि भए पनि हामीले अहिले 2 हेक्टर जतिमा चाहिँ रेसा पनि उत्पादन गर्छौँ। जुट निम्न वर्गीय किसानहरूले गर्ने खेती हो। यसमा श्रम प्रशस्तै मात्रामा लाग्दछ। आधुनिकीकरण गर्दै मेसिन उपकरणको प्रयोग गर्न सकेको खण्डमा किसानहरूले थोरै श्रम र लागतमै आफ्नो उत्पादनबाट राम्रो प्रतिफल पाउने पक्की छ। अनुसन्धान केन्द्रको गतिविधिले समग्रमा किसान, उद्योगी, खोज अनुसन्धानकर्ताहरूलाई सोझो लाभ दिएको छ भने जुट सम्भावना भएको बालीको रूपमा समेत प्रमाणित गरेको छ। राष्ट्रिय आम्दानीमा वृद्धि गर्न विदेश गइरहेको अरबौं रकम जोगाउन, निम्न वर्गीय किसानहरूको जीवनस्तर उकास्न तथा कृषिमा आकर्षण बढाउनका लागि पनि सरकारले जुट खेतीलाई प्राथमिकता राख्नुपर्ने आवश्यकता छ।